नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राम कुमार जी र राजेश जीले। नागरिक सवालमा आजको बसाइमा कुराकानी गर्नको लागि मैले निम्त्याएको छु नेपाली काङ्ग्रेस कैलालीका नेता र 15 गते हुन गइराखेको नेपाली काङ्ग्रेसको कैलाली जिल्ला अधिवेशनमा सभापतिका उम्मेदवार रहनुभएका नारायण दत्त भट्ट, उहाँसँग मैले संवाद गर्नेछु। 15 गते केही दिन, तिन दिन मात्रै बाँकी छ, तिन दिन तेस्रो दिनमा आजबाट कैलाली जिल्लाको काङ्ग्रेसको बाँकी रहेको कैलाली बाहेक अन्य 14 जिल्लामा 16 जिल्लामा 15 जिल्ला भनौँ 16 जिल्लामा अधिवेशन हुँदैछ र सुदूरपश्चिममा अछाम र कैलालीमा नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन हुन बाँकी रहेको छ। 15 गतेको मितिमा लगभग हुने निश्चित अब चाहिँ नसर्ला भन्ने बुझाइ नेताहरूको रहेको छ र नारायण दत्त भट्टको उम्मेदवारी के का लागि भन्ने प्रश्नबाटै मैले संवादलाई सुरु गर्नेछु। यहाँलाई स्वागत छ नागरिक सवालमा। धन्यवाद हाम्रो नारायण सरलाई र दिनेश एफएमलाई। नारायण दत्त भट्टको उम्मेदवारी जिल्ला सभापतिमा के का लागि? पार्टी विचारका लागि, पार्टी पद्धतिका लागि, पार्टीमा साथीभाइहरूको एकताका लागि, आउने निर्वाचनमा चाहिँ पार्टीलाई कसरी पहिलो नम्बरमा लैजाने भन्नका लागि मेरो उम्मेदवारी। पार्टी पद्धतिको विकास गर्नको लागि, पार्टी पद्धति अहिलेसम्म पद्धति विकास भएको थिएन? पद्धति विकास त छ, तर कुरा के भने नीति निर्माणमा पार्टी चल्यो कि चलेन भन्ने महत्त्वपूर्ण कुरा हो। राजनीतिक दल ले चुनावमा भाग लियो भने जित्नुपर्छ, त्यो मान्यता हो, निश्चित हो, जित्नकै लागि चुनाव लड्ने। नेपाली काङ्ग्रेसलाई जिताउनको लागि पाँचवटै क्षेत्रमा, दसवटा फेरि प्रदेशका छन्, स्थानीय तहहरूमा पनि बलियो उपस्थितिका लागि तपाईँको उम्मेदवारी हो भन्ने दाबी। अब त्यो त्यो त्यसलाई फेरि चाहिँ नि अब यो नेपाली काङ्ग्रेसको जुन मिसन छ चुनावी रणनीतिलाई म पार्टीलाई पहिलो बनाउँछु भन्ने एजेन्डा पनि होला नि तपाईँका, के भनेर मत माग्दै हुनुहुन्छ, समर्थन माग्दै हुनुहुन्छ? समर्थन पहिलो कुरा पार्टीभित्रमा रहेका वैमनस्यता हटाइन्छ, साथीभाइहरूको बिचमा समझदारी गरिन्छ र सबै किसिमको जाति जनजाति आदिवासी दलित महिला युवा र हाम्रो सिनियर लिडरहरूको सल्लाह अनुसार जनाधार तयार गरेका साथीभाइहरूले को बिचमा छलफल गरेर सकभर सहमतिको साझा उम्मेदवार बनाउने कोसिस गरिन्छ। त्यस कारणले कुरा के हो भने सहमति सहकार्य सह अस्तित्वको कुरालाई अगाडि बढाएर लग्यौँ भने कङ्ग्रेस पहिलो नम्बरमा हुन्छ। त्यो सहमतिकै कारणले गर्दाखेरि हो तपाईँहरू 6-7 सभापतिका उम्मेदवारहरू रहेको भनेर चर्चा छ अहिलेसम्म। एकजना गणेश देवालले त तपाईँलाई समर्थन गरे, घोषणै गर्छ क्या? लगभग दर्शन भएको छ। अरूहरूको बिचमा, तपाईँहरूको बिचमा छलफल, जो सभापतिका आकाङ्क्षीहरू हुनुहुन्छ तपाईँहरू, जस जसले घोषणा गर्नुभएको छ, उहाँहरू अहिलेसम्म बस्नु भएको छैन तपाईँहरू एक ठाउँमा? बसेका त छैन, कुराकानी चाहिँ भइरहेको छ। लमी मार्फत? लमी मार्फत किन्छ र हाम्रो प्रत्यक्ष छ नि, त्यो कुन चाहिँ ठुलो विषय ठान्नु भएको छ? 6-7 कैलाली काङ्ग्रेस हाँक्नको लागि सक्षम साथीहरू रहेछन् नि, त्यो त पार्टीको लागि सुखद कुरो हो नि। तर संस्थापन पक्षबाटै त्यो 6-7 निक्लिँदाखेरि त्यो त राम्रै कुरा हो त। पार्टी कैलालीमा पार्टी हाँक्छु भन्ने साथीहरूको कम्तीमा चाहिँ 6-7 रहेछन्, त्यसले भोलि पार्टीको भविष्य निर्माण गर्छ। उहाँहरूको मेहनत, उहाँहरूले गरेको इच्छा आकाङ्क्षा अब एकैचोटि सबैको त पुरा हुन सक्दैन। त्यस कारणले कुरा के हो भने मै पनि यहीँसम्म आइपुग्दा झन्नै तपाईँको 62-63 कार्यवाहक सभापति भएको मान्छे आज आएर यसपालि सभापतिको दावेदारी गर्दैछु, कहिलेकाहीँ पर्खिनु पनि पर्छ। राजनीति भने चाहिँ लिने कुरा मात्रै होइन नि, राजनीति प्राप्ति मात्रै होइन, सिद्धि मात्रै होइन। त्यस कारणले राजनीति भने साथीभाइहरूलाई सहमति सहकार्य, मैले अघि पनि निवेदन गरिसकेँ, सह अस्तित्वको कुरा पनि त होइन। 62-63 तका कार्यवाहक सभापति भएको मान्छे पर्खिँदा पर्खिँदा अहिले चाहिँ अब नपर्खिने मुडमा तपाईँ अब धेरै अगाडिदेखि तयारीमा हुनुहुन्छ, अब सहमति
तपाईँकै नाममा हुनुपर्छ भन्ने तपाईँको बटम लाइन होला हो? होइन, मेरो त्यस्तो केही बटम लाइन छैन। मेरो कुरा के हो भने सबै साथीहरूले सबैको मैले अघि पनि भनिसकेँ, म भए मात्रै हुन्छ, म नभए हुँदैन भन्ने कुरा गऱ्यो भने कहीँ पुग्दैन। त्यस कारणले कुरा के हो भने नेतृत्वलाई अथवा संस्थापनै भन्नुहोस्, त्यसमा हिजो पार्टीमा इलेक्सन लड्दाखेरि संस्थापन अथवा चाहिँ इतर भन्ने कुरा भयो होला, तर त्यो हामी चाहिँ जति बेला चाहिँ अन्तर पार्टी इलेक्सन लडिराखेका थियौँ सबै काङ्ग्रेस नै हो नि, विचार त एउटै हो, त्यो पद्धति पनि एउटै हो, बाटो पनि एउटै हो, दर्शन पनि एउटै हो भनेपछि त्यो प्रतिस्पर्धा हुने कुरा त कङ्ग्रेसले स्वीकारेकै कुरा हो नि। सबभन्दा सुन्दर पक्ष सहमति हो होइन भने निर्वाचन नै हो, अर्को त बाटो छैन नि। अब काङ्ग्रेसले निर्वाचन त सजिलै गर्छ, त्यो सामान्य कुरा निर्वाचनमा जानु, तर उम्मेदवार कति हुन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। छ सातजना भयो भने दोस्रो चरण तेस्रो चरणमा जाने स्थिति आयो भने अलिक त्यो खर्चिलो झन्झटिलो समय सबैका हिसाबले हुन्छ होला। त्यो त सबै साथीहरूका लागि हो नि, उम्मेदवार हुने साथीहरूका लागि पनि हो। जति राउन्ड गए पनि निर्वाचन भएपछि त राउन्डमा जानै पऱ्यो नि, विधि प्रक्रिया पद्धतिमा नगएर त पुग्दैन कहीँ पनि। त्यसभन्दा पनि अब म्याक्सिमम् हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ यहाँ, जस्तो चाहिँ ईश्वरी न्यौपाने, डाक्टर रणबहादुर रावल, रामजनम चौधरी, निरपव हो, सुशीला मिश्र, तपाईँको चाहिँ जीवन राणा, उहाँहरूले प्रयत्न गरिराख्नु भएको छ सबभर सहमति होस्, सहमतिका आधारमा अगाडि बढाउँछ बढाउने कुरामा उहाँहरू लागिराख्नु भएको छ। मलाई अझै पनि विश्वास छ, बिति गएकै त केही छैन नि, उम्मेदवार घोषणा मात्रै नहो, त्यसो भए हुनाले सहमतितिर कसरी लगेर जाने भन्ने कुरातिर केन्द्रीय सदस्यज्यूहरू अहरात्र खटिराख्नु भएको छ, त्यो विषयमा उहाँहरूले मेहनत गरिराख्नु भएको छ। सहमति हुने एउटा नाममा सहमति हुने सम्भावना कतिको छ? सहमति हुन सक्ने सम्भावना अझै पनि प्रबल छ। कम उम्मेदवार रहने कुरा प्रबल सम्भावना छ। अनि त्यसो हुँदाखेरि पल्ला भारी कसको होला, तपाईँको हुन्छ? यो पल्ला भारी र अब के भने नाथ थलको कुरा होइन, होइन पार्टीमा योगदान अब सबै कुराले अनुभवले अथवा चाहिँ भनौँ न न्यायका हिसाबले पनि सबै सिनियर साथीभाइहरूको सहयोग सद्भाव मतिरै रहला भन्ने मलाई विश्वास छ। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट। नेपाली काङ्ग्रेसको कैलाली जिल्ला अधिवेशन 15 गते हुने तय भएको छ र त्यो अधिवेशनमा सभापतिका आकाङ्क्षीहरूको दौडधुप एकदमै बढेको छ। उहाँहरू चाहिँ पटक पटक यो मिति सर्दा सर्दा अहिलेसम्म आइपुग्दाखेरि निकै परिपक्व आफ्नो स्थितिको आकलन गरेर परिपक्व अवस्थामा पुगेको अनुमान मैले लगाएको छु र नारायण दत्त भट्ट निकै प्रफुल्लित भएर कुराकानी गर्दै हुनुहुन्छ। यो प्रफुल्लित हुनुको पछाडिको राज चाहिँ के हो भनेर मैले जान्ने प्रयास गर्नेछु, उहाँलाई म बढीभन्दा बढी प्रश्न गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा नेपाली काङ्ग्रेस कैलालीका नेता र जिल्ला सभापतिका उम्मेदवार नारायण दत्त भट्टसँग मैले कुराकानी गरिराखेको छु। पुनः स्वागत छ, धन्यवाद। यो तपाईँको मुहारमै चमक छ, यसको पछाडि केन्द्रीय सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले ग्रिन सिग्नल होइन तपाईँले पूर्ण समर्थन गरिसकेको कारणले चाहिँ मुस्कुराउँदै हुनुहुन्छ कि अब चाहिँ जिल्लाभरि घुमेको र जो चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ तपाईँको उहाँहरूले तपाईँले साथ छ भनेको भएर मुस्कुराउँदै हुनुहुन्छ? मलाई मेरो जिल्लाको साथीहरूले साथ छ भनेर मुस्कुराइरहेछु। र अर्को तपाईँको प्रश्नको उत्तर के हो भने मेरो आदरणीय प्रधानमन्त्री र कङ्ग्रेस पार्टी सभापतिज्यूको पनि म प्रति सद्भाव छ भन्ने कुराले पनि मुस्कुराइ सद्भाव कि पूर्ण समर्थन? सद्भाव भनौँ, पूर्ण समर्थन र असमर्थनको कुरा के रहन्छ? समर्थन त यहाँको साथीहरूले गरे हुनाले म उत्साहित छु, भोटर त यहाँको साथीहरूले, उहाँको सद्भाव सद्विचार छ त्यो निश्चित हो। केन्द्रीय सदस्यहरूको पनि, केन्द्रीय सदस्यज्यूहरूको पनि किन नहुने?
विभाजित हुनुहुन्न उहाँ हुनुहुन्न अब यो तपाईँ निकै कन्फिडेन्ट भएर चाहिँ नि बोल्दै हुनुहुन्छ पछाडिको लिस्ट छजनाबाट पाँचजना भए अझै त्यो घट्न सक्ने सम्भावना छ भन्दै हुनुहुन्छ त्यो होला पनि त्यसले सजिलो पनि हुन्छ तपाईँहरूलाई प्रतिस्पर्धा गर्न अन्तमा त चुनाव होला त्यो राम्रै प्रजातान्त्रिक पद्धतिबाट आएको अर्कै मजा होला तपाईँहरूलाई यो कहिले अब 15 गते भनेको 12 तिन दिन तेस्रो दिन त तपाईँहरूको चुनाव हुन्छ अनि यहाँ म सभापति मात्रै भन्ने मेरो उपसभापति सचिव सहसचिव अनि सदस्यहरू यो हो भनेर चाहिँ देखाउन नसक्नु पनि त तपाईँहरूको अलिकता त्यो लाचारीपन भएन होइन त्यस्तो निश्चित रूपमा होइन किनभने त्यसमा छलफल भइरहेछ हामी अन्तर पार्टी इलेक्सनमा भएका कारणले हामी कुनै एमाले माओवादीसँग चुनाव लड्न गइरहेको छैन अन्तर पार्टी इलेक्सनको कुरा भावनाले जात जाति वर्ग क्षेत्र अहिले चाहिँ उठेका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी पार्टीले समावेशिताको आधारमा अगाडि बढ्ने नीति लिएको छ त्यो सबै कुराको चाहिँ व्यवस्थापन नगरिकन हतारमा मेरो फलानु भन्दै हिँड्यौँ भने त्यसले अलिकति पार्टी अझ अव्यवस्थित हुनसक्छ त्यस कारणले त्यसका लागि केन्द्रीय सदस्यजीहरू अहरात र खटिराख्नु भएको छ अरू पनि जिम्मेवारीमा बसेका साथीहरू लागिराख्नु भएको छ र सिनियर लिडरहरू पनि त्यो कुरा मेहनत गरिराख्नु भएको छ त्यो चाहिँ कुरा के हो भने हतारमा काम गर्ने अनि पछि चाहिँ पछताउने कुरा नगर्नु परोस् यो सबै कुरा चाहिँ सिमेटेर चाहिँ एउटा टिम बनोस् भन्ने कुरातिर चाहिँ मेहनत भइरहेछ उहाँहरू खटिराख्नु भएको छ यसको परिणाम चाँडै नै आउँछ चाँडो भनेपछि भोलि आउँछ होइन भोलि नै किन चाहियो तपाईँ 14 गते बिहान आए पनि भइहाल्यो नि त्यसमा के छ र हतारिनु पर्ने जो प्रतिनिधिहरू हुनुहुन्छ क्षेत्रीय प्रतिनिधि भन्छ होइन क्षेत्रीय उहाँहरूले फेरि नाम चिन्नु पर्यो क्रम सङ्ख्या हुन्छ समस्या होला त्यस्तो केही समस्या हुँदैन एउटा नाम लिस्ट आउँछ त्यो नाम लिस्ट अहिले नपढेको प्रतिनिधि कोही छन् जस्तो मलाई लाग्दैन उहाँहरूले सरस्वती जे चाहिँ पार्टीको नीति हुन्छ अथवा जिम्मेवारी बसेको साथीहरूले यसो गरौँ है भनेर सल्लाह गरिसकेपछि त के छ त्यो एउटा लिस्ट बन्ने कुरामा धेरै ठुलो अहिले त यो सारा प्रविधिको विकास भएको छ मलाई लाग्दैन पहिला जो टाइपमा जाऊ अक्षर मिलाऊ दुनियाँभरि गर के छ त्यो आधा घन्टामा नेम लिस्ट आइहाल्छ भनेपछि मनोनयन तपाईँहरूको 14 गते मनोनयनकै दिन तपाईँहरूका प्यानलहरू तयार हुन्छन् हुन्छन् त्योभन्दा अगाडि अगाडि छलफल चलिराखेको छ गरिराख्नु भएको छ मै हतारमा छैन त के भयो उहाँ छलफल गरिराख्नु भएको छ उहाँले पुरा चाहिँ विवेकपूर्ण निर्णय गर्नुहुनेछ उम्मेदवारी दिनेहरूले पनि टिमलाई चाहिँ व्यवस्थापन गर्ने हाम्रो आदरणीय केन्द्रीय सदस्यजीहरूले पनि अथवा सिनियर लिडरहरूले पनि त्यो चाहिँ सारा प्रयत्न गरिरहनु भएको छ सभापतिका नामहरू त आइसकेका छन् तपाईँहरूका सबैलाई थाहा छ तर त्यस पछाडि जुन चाहिँ सचिव उपसभापति सहसचिव त्यसमा चर्चा रहेका व्यक्तिमध्ये तपाईँको तर्फको चाहिँ को हुन् मेरो तर्फबाट अहिले कोही पनि छैन जे केन्द्रीय सदस्यजीहरू अथवा सिनियर लिडरहरू बसेर जे लिस्ट दिनुहुन्छ त्यही लिस्ट सबै मेरो प्यानलका हो चुनावमा प्रतिस्पर्धा गर्ने 100% सम्भावना हो तपाईँको त्यो त कुरै भएन दुई मात्रै भएन आज 1.5 वर्षदेखि तयारी गरिरहेको छु चुनाव नलड्ने भए त तयारी नै गर्ने थिएन होला यदि सहमति गरेर तपाईँलाई चाहिँ नै पर्खिदिनु न एकताललाई भन्यो भने त्यो सम्भावना देख्दैन त्यो प्रस्तावै आउँदैन आउँदैन अरूबाट आउँदैन म त्यो कुरामा विश्वस्त छु किनभने यो पार्टीमा मेरो पनि लामो योगदान छ मैले लामो समयदेखि काम गरेको छु म 2043 सालमा मेरो आदरणीय नेता सुनिल दाई प्रधानपञ्चको चुनाव लड्दै गर्दा म वडा अध्यक्ष लडेको छु 49 सालमा पार्टीको तर्फबाट वडा अध्यक्ष भएर चुनाव जितेको छु
54 सालमा नगरपालिका सदस्य सदस्य भएर काम गरेको छु। मैले नगर सचिव हुँदै आज जिल्ला पार्टी सभापतिको क्षेत्रीय सचिव हुँदै जिल्ला सदस्य हुँदै कार्यवाहक सभापति हुँदै आज सभापतिको दाबी गरिरहेको छु। मेरो दाबी त्यत्तिकै रहर लागेर मलाई दिनु पऱ्यो भनेर गरेको दाबी होइन। यस दाबीमा मेरो लामो समय पार्टीका लागि लामो योगदान गरेर लामो समय खर्च गरेका कारणले मेरो साथीभाइहरूले मूल्याङ्कन गर्नेछन्, न्याय गर्नेछन् भन्ने मलाई विश्वासका साथ र जिल्लाभरि घुम्न जाँदाखेरि त्यो आभास मैले पाएका कारणले मेरो यो उम्मेदवारी। अब यो अर्को पक्ष पनि छ, यहाँ संस्थापन इतर पक्ष भनेर भनिन्छ, त्यो पक्षको समर्थन कसलाई हुन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ होला। तपाईँहरू संस्थापन पक्षबाट दुई तिनजना भयो भने उताको मतले पहिलो चरणमै 51% पुग्ने स्थिति हुन्छ होला। यदि संस्थापन पक्षबाट तिन चारजना तपाईँहरू चाहिँ उम्मेदवार हुनुभयो भने त्यो अर्को इतर पक्षलाई चाहिँ नि तपाईँलाई समर्थन गर्छ भन्ने छ, त्यो कुराहरू गरिराख्नु भएको छ, या उहाँहरूको चाहिँ आफ्नै उम्मेदवार बन्ने भन्ने छ, के छ? अब काङ्ग्रेस उसले इतर पक्ष र अब संस्थापन पक्ष भने एउटा चलन चल्तीमा बोल्ने भाषा हो, सबै काङ्ग्रेस हुन्, त्यहाँ इतर पक्ष र संस्थापनको कुरै छैन। त्यसमा पनि कुरा के हो भने उहाँहरू पनि काङ्ग्रेसमा लामो समय योगदान गरेर बस्नुभएका मानिसहरूको एउटा समूह हो। उहाँहरूले न्याय गर्नुहुन्छ र मलाई समर्थन र सहयोग गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। रह्यो कुरा फर्स्ट राउन्डमै अथवा जसले तपाईँले तपाईँको भाषामा इतर पक्ष भनिराख्नु भएको छ, म त इतर पक्ष भन्दैन, उहाँहरूले 51% र यहाँ चाहिँ हामी ओडादेखि चुनाव लड्दाखेरि शेरबहादुर दाईलाई भोट हाल्ने मानिसहरूलाई म्याक्सिमम् कैलालीमा चाहिँ जिताउनुपर्छ भनेर लागेको ठुलो समूह छ, त्यो झन्डै झन्डै 89% छ। त्यस कारणले त्यो चाहिँ हजुरले सोचिराख्नु भएको छ, त्यसमा चाहिँ कुनै केही दम पनि छैन, त्यो हुनसक्ने सम्भावना पनि छैन। उम्मेदवारी आउन सक्छ, उम्मेदवारी आउँदैन केही पनि होइन त म भन्दिनँ, मैले त्यस्तो कसैको चाहिँ भनौँ न कुरा नै केही होइन, ती तिनले केही गर्न सक्दैन भन्ने ढङ्गले म त्यस्तो कसैको चाहिँ अपमान गर्न त चाहँदिनँ। उम्मेदवारी आउन पनि सक्छ, तर त्यो उम्मेदवारी उहाँहरूको उपस्थितिका लागि हामी पनि छौँ है भन्ने कुरासम्मको मैले सम्मान गर्न सक्नुपर्छ, उहाँहरूको पनि सम्मान गर्नु। तर अब मलाई के विश्वास छ भने यो सेकेन्ड राउन्ड जाँदैन भन्ने कुरा म विश्वस्त छु। धेरैले अब चाहिँ नि यो बजारमा गरिने कुराहरू हुन्छ नि, अब तपाईँहरूको यो जिल्ला अधिवेशनको चर्चा चल्दाखेरि संस्थापन पक्षबाट तपाईँ प्रकाश बहादुर बम र भीम बडुवाल तिनजनाकै प्रतिस्पर्धा हुन्छ, अरे त्योभन्दा बाँकीले अब कसैले समर्थन गर्लान् भन्ने कुराहरू छ चर्चा। यो चर्चा कतिको सत्यको निकट छ भनौँ? अब अहिले उम्मेदवार दिएका सबै साथीहरू सक्षम छन्, मलाई लाग्दैन शेरबहादुर दाई इतरमा कसैले उम्मेदवारी दिएको छ। त्यस कारणले कुरा के हो भने सबै साथीहरू सहमति सहकार्य गरेर अगाडि बढ्ने कुरामा मैले अघि पनि भने हाम्रो केन्द्रीय सदस्यजीहरू यहाँ भएको उपलब्ध 6 जनाहरू लागिराख्नु भएको छ र अरू सिनियर लिडरहरू पनि लागिराखेका हुनाले जे कुरामा हामी अहिले चर्चा गरिराखेका छौँ 14 गते पुगुन्जेलसम्म नहुनु पनि सक्छ। हुन त राजनीतिमा के हुन्छ थाहा हुँदैन, अन्तर पार्टीको कुरा त अब आफ्नै साथीहरू हुन्, लिने दिने कुरा चलिरहन्छ, त्यो त निश्चित हो नि। पार्टीभित्र प्रतिस्पर्धा पनि हुन्छ, साथीभाइको सहयोग लिनु पनि पर्छ, साथीभाइलाई सहयोग दिनु पनि पर्छ, किनभने मान्नुहोस् म अहिले सभापति भएँ, अहिले जति दाबी गरिराखेका साथीहरू छन् मैले उहाँहरूको सम्मान गर्न सकेन, उहाँहरूको चाहिँ सहयोग लिन सकेन भने जिल्ला त मैले हाक दिन्छु भने त मैले पनि धरती पल्टाउँदैन होला नि। साथ सहयोग उहाँहरूको आगामी दिनमा हामीले चाहिँ एमाले माओवादीसँग चुनाव लड्नु छ, यही वैशाख 30 गते निर्वाचन आइसकेको छ, उहाँको सर सल्लाह साथ सहयोग
सबै कुरा उहाँहरूको लिन सकेन भने त सभापतिका लागि मात्रै सभापति हुनु भने महत्त्वपूर्ण कुरा त होइन। भोलि कङ्ग्रेसले इतर मान्छेहरूसँग एमालेसँग माओवादीसँग राप्रपासँग अन्य दलहरूसँग लड्नुपर्ने बेलामा त उहाँहरूको पनि सहयोग सद्भावहरू त लिनै पर्ला नि। त्यस कारणले जिम्मेवारीमा जाँदै गर्दा म धेरै ठुलो भइहालेँ, म चाहिँ नेता भइहालेँ भनेर म त्यो ठान्दिनँ, हिजो ठानेको थिएँ, न आज ठान्छु न भोलि ठान्छु, किनभने उहाँहरूको पनि साथ सहयोग चाहिँ मैले लिनुपर्छ। उहाँहरूको साथ सहयोग लिएन भने चाहिँ एक्लै मान्छेले केही गर्न सक्दैन। त्यस कारणले उम्मेदवारी दिना बित्तिकै कोही मेरो इतरमा गयो भन्ने म सोच्नु पनि सोच्दिनँ। यो प्रजातान्त्रिक प्रणाली भएका कारणले म पनि त्यो ठाउँका लागि योग्य छु है भनेर दावा गर्ने सबै साथीहरूको सम्मान गरेर म सभापति भएपछि उहाँहरूको साथ सहयोग सल्लाह सब नलिकन मैले पार्टीलाई जिताउन सक्दैन। त्यस कारणले मेरो कसैप्रति उम्मेदवारी दिने साथीहरू वा मलाई भोलि सभापतिको चुनाव लड्दै गर्दा भोट हाल्ने वा नहाल्ने साथीहरूसँग मेरो त्यस्तो कुनै दोष इबी त्यस्तो किसिम केही रहँदैन, किनभने पार्टीमा सबको हामी डेमोक्रेसीको कुरा गर्छौँ, आफ्नो राइट्सको कुरा गर्छौँ, अधिकारको कुरा गर्छौँ। उहाँलाई यसलाई भोट हालिदिनु भन्ने मन लाग्यो भने त्यस्तो गर्नु सक्नुहुन्छ। त्यो गर्न बित्तिकै उहाँ मेरो चाहिँ दुश्मन होइन, मैले उहाँसँग प्रतिशोध अथवा चाहिँ इबी राख्नुपर्ने वा मलाई सहयोग गरेन भनेर उहाँहरूसँग मैले चाहिँ बडा सभापति भइहालेर फुर्ती लगाएँ भने म पनि कहाँ पुग्छु। हामी एकातिर अधिकारको कुरा गर्छौँ, अर्कोतिर डेमोक्रेसीको कुरा गर्छौँ, अनि म तँलाई सहयोग गर्छु र नगर्छु भन्ने समूह भयो मानौँ, त्यो समूहलाई चाहिँ जसले गर्दैन भनेर त्यो समूह चाहिँ विरोधी चाहिँ होइन नि, साथीभाइ हुन् नि तिनीहरू। त्यस कारणले ती सबै साथीभाइहरूको सम्मान गर्न सकेन भने कैलाली वा कुनै जिल्ला पनि हार्न सकिँदैन। सहयोग गर्ने साथीहरू सहयोग नगर्ने साथीहरूको सबैको विचारलाई सेमेटर जबसम्म लग्न सकिँदैन तबसम्म पार्टी हाँक्न सकिँदैन। त्यस कारणले दिन्छु र दिँदैन, उम्मेदवार हुन्छु र हुँदैन भन्ने कुनै साथीहरूसँग मेरो दोष इबी त्यस्तो केही किसिमको रहँदैन। उहाँहरूको साथ सहयोग समर्थन सबै कुरा लिन्छु। फर्स्ट टर्म उहाँहरूसँगै छलफल गरेर अब स्थानीय निकायको निर्वाचनमा कसरी जाने भन्ने सरसल्लाह पहिलो चरणमै उहाँहरूसँग गर्छु। त्यस कारणले कुरा त्यस्तो होइन, पार्टीमा हामी चाहिँ विचारमा फरक छैन। भोलि त्यो विचार फरक भएको पार्टीसँग इलेक्सन लड्नुपर्ने दिन धेरै नजिक आउँदैछन्। त्यस कारणले हामी एउटा विचार समूहको एउटा परिवारको सदस्य भएका कारणले त्यसमा चाहिँ कोही पिरो खाला कोही अलि अमिलो खाला उयो हाम्रो घरको खाना र परिवारकै जस्तो कुरा हो। यसमा सहयोग गर्ने वा नगर्ने सबै साथीहरूलाई एक ठाउँमा राखेर म कहिलेले हाँक्छु र अघि पनि तपाईँलाई मैले भने यो स्थानीय निकायको निर्वाचन हाम्रो सामु फलामको चिउरा हुनेछ। त्यस कारणले यो फलामको चिउरा चबाउन सबै दाँतको सहयोग आवश्यक भावनाले उहाँहरूको साथ सहयोग लिन्छु, त्यसमा म ढुक्क छु, उहाँहरूले पनि दिनुहुन्छ भन्ने कुरा। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 MHz। दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हेरिराख्नु भएको छ। लम्की क्षेत्रमा लम्की एफएमले नागरिक सवाललाई प्रसारण गर्ने गर्दछ। मोबाइल एप्लिकेशन र अनलाइनबाट हाम्रो युट्युब च्यानल पनि रहेको छ, dineshkhabar.com। त्यहाँ पनि हामी संवाद र समाचारका भिडियो सामग्रीहरू राख्ने गर्दछौँ। यहाँहरूले युट्युब च्यानल पनि लाइक्स र सब्सक्राइब पनि गरिदिन हुन अनुरोध गर्दछौँ। 8 बजेको छ, 8 बजेको छोटो व्यापारिक विश्रामपछि पुनः म कुराकानी गर्नेछु नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्नको लागि मैले निम्ताएको छु नेपाली काङ्ग्रेस कैलालीका नेता। 15 गते हुन गइराखेको नेपाली काङ्ग्रेस कैलालीको अधिवेशनमा सभापतिका उम्मेदवार रहनुभएका नेता नारायण दत्त भट्टसँग कुराकानी गर्दैछौँ। पुनः स्वागत छ, धन्यवाद। एउटा चाहिँ हिजोको तपाईँको सचिवालय जुन चाहिँ खोल्नुभयो त्यसमा एउटा परिदृश्य देखियो, त्यो परिदृश्यले अब हामीले मूल्याङ्कन गर्दाखेरि सबभन्दा पहिला तपाईँले सचिवालय खोल्नुभयो आफ्नो, यसको मतलब संस्थापन पक्षको उम्मेदवार तपाईँ नै हो भन्ने अर्थ लगायौँ हामीले। त्यो ठिक अर्थ लगाउनु भयो, त्यही हो कुरा, जे तपाईँले अर्थ लगाउनु भएको छ सत्य कुरा पनि त्यही हो। अब संस्थापन पक्षको अर्को उम्मेदवार हुँदैन भन्ने सन्देश गयो, त्यो सन्देश जानुपर्ने हो, किनभने जिम्मेवारीमा बसेका सबै साथीहरू केन्द्रीय सदस्यज्यूहरू क्षेत्रीय सभापति 5 र तपाईँको 4 क्षेत्रीय सभापतिज्यूहरू महासमिति सदस्यहरू महाधिवेशन प्रतिनिधिज्यूहरू नगर सभापतिज्यूहरू सबै साथीहरूको मेरो सिनियर लिडर गणेश दाई लगायत पूर्व चाहिँ क्षेत्रीय सभापति हरिशजी लगायतको सबै जिम्मेवारीमा बसेको साथीहरूको त्यहाँ उपस्थित थियो।
अब बुझ्ने साथीहरूले त्यसलाई इसारा नै काफी हुन्छ। त्यस कारणले उहाँ हिजो भनिसक्नु, उहाँ सबैले हाम्रो आधिकारिक उम्मेदवार नारायण भट्ट हो, यदि उहाँहरू पनि ठिकै हो, उहाँहरू बाहिर होइन, म कसैको यताउति कुरा गर्न चाहँदैन, तर अब बुझ्ने कुरा कहाँनिर हो भने यदि हामी सबै संस्था पनि पक्षका मान्छे हौँ भनेपछि त हाम्रो नेतृत्व पङ्क्तिले जे कुरा निर्दिष्ट गरेको छ त्यो कुरा यदि मानेनौँ भनेपछि त भोलि अनुशासनको कुरा पनि त होला। मैले अघि पनि निवेदन गरेँ, सहयोग गर्ने सहयोग गर्ने उहाँहरू विचारको कुरा हो, मेरो त्यसमा कुनै आपत्ति छैन, तर यदि टिमको कुरा हो भनेपछि त टिमको त क्याप्टन एउटै हुन्छ, र अहिले हाम्रो चाहिँ देशभरि पार्टीको सभापति हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, अब हामी शेरबहादुर दाईको मान्छे भन्ने, उहाँले गरेको निर्णय नमान्ने भन्ने कुरा त अब त्यो जसले मान्दैन उसैले थाहा पाउने कुरा हो, त्यसमा मेरो कुनै आपत्ति छ। केन्द्रीय सदस्यहरू कतिजना खुले तपाईँको पक्षमा? लगभग सबै खुलेका छन्, एक दुई दिनभित्रमा सबै यहाँ कैलाली भएका 6-6 केन्द्रीय सदस्यहरूले यहाँहरूलाई बोलाएर प्रेस मिट हुनेछ भन्ने मलाई विश्वास छ। भोलि पर्सि एक दुई दिनभित्र, तेस्रो दिन त चुनाव भएन, चुनाव के भयो त, चुनाव त हुन्छ, सबैले मानसिक रूपमा आज जति क्षेत्रीय प्रतिनिधि साथीहरू हुनुहुन्छ 2572 मानौँ 2600 उहाँहरू पनि भोलिको चाहिँ जिल्ला सभापति हो, क्षेत्रीय सभापति हो, वडा अध्यक्षको उम्मेदवार हो, माननीयका उम्मेदवार हुन्, उहाँहरू पनि जहाँसम्म आज हामी आइपुगेका छौँ त्यो बाटोसम्म जाने कुरा उहाँहरू राजनीति बुझेर लाग्नु भएको छ नि, उहाँ क्षेत्रीय प्रतिनिधि मात्रै होइन, उहाँहरू कङ्ग्रेसको लिडर हो, त्यस कारणले उहाँहरू पनि भोलि आउने स्थानीय निकायको निर्वाचनमा जिम्मेवारी लिनु होला, त्यसलाई सहजीकरण गर्ने जिम्मा त सबैको हो नि, असहजताले पार्टीलाई कहाँ पुर्याउँछ, त्यस कारणले सहजीकरण गर्ने सबैको जिम्मेवारी हो, र त्यो सहजीकरण गर्ने आज क्षेत्रीय प्रतिनिधि भनेका केही होइन भने कसैले ठान्दछ भने त्यो भ्रम र मूर्खता मात्रै हो, उहाँहरू पनि भोलिको नेता हो, उहाँहरूमध्ये कोही प्रदेश सदस्य हुनुहुन्छ अहिले साथीहरू, कोही वडा कमिटीमा होला, भोलि वडा कमिटीले नै वडा अध्यक्ष वडा सदस्यहरूको सिफारिस गर्ने, सहमति गर्ने, उहाँहरूलाई सहमत बनाउने, कङ्ग्रेसलाई कसरी जिताउने भन्ने डिजाइन त वडा टोल कमिटीले गर्छ नि, त्यस कारणले उहाँ पनि नेता हो, भोलिको नेता उहाँहरू पनि हो, आज म जान्छु त्यो जिम्मेवारी लिने, अहिले मानौ न त 2572 साथीहरू त्यसका लागि भोलिको नेतृत्व हो, त्यस कारणले उहाँहरूलाई चाहिँ खालि क्षेत्रीय प्रतिनिधि हो भनेर कसैले ठान्या छ भने त्यो उपयुक्त कुरा होइन, उहाँ पनि आउने जिम्मेवारी जहाँ जहाँ उहाँहरूले जिम्मेवारी चाहिँ लिने कुरा गर्नुहुन्छ उहाँ पनि त्यो जिम्मेवारीमा अथवा चाहिँ पार्टी सभापति, क्षेत्रीय सभापति, त्यो सङ्घीय सभापति, सबै कुरामा वडा सभापति, टोल सभापतिहरूको संयुक्त कुरा भएन अथवा वडाबाट हामीलाई रिपोर्ट आएन भने त सबै वडा 126 त हामी पनि जान सक्दैनौँ, त्यसलाई सूचनाको आधारमा अनि उहाँहरूले दिएको हामीलाई चाहिँ के अरे सल्लाहको आधारमा निर्णय गरिने हो, त्यसो हामीले अहिले भएका सबै क्षेत्रीय प्रतिनिधि नेता हुन्, नेतृत्वमा जानका लागि तम तयार भएर बसेको त्यो एउटा पिँढी हो, त्यस कारणले म मात्रै नेता हुँ अथवा ऊ मात्रै नेता हो भन्ने कुरा छैन, नेता आजका जति जिम्मेवारीमा अथवा जिम्मेवारीभन्दा बाहिर लिने प्रयत्न गर्दा नपाएका साथीहरू पनि सब नेता हुन्, त्यस कारणले सबैको सम्मान गर्नुपर्छ, सबैको आदर गर्नुपर्छ, सहअस्तित्व र सहसम्मानको कुरा गर्न सकेनौँ भने पार्टी चल्दैन, त्यस कारणले हामी सबै नेता हौँ, 2500 जति मान्छे छौँ हामी सबै नेता हौँ, भोलि कङ्ग्रेसको नेतृत्व दिनका लागि सबतम तयार भएर बसेका छन्, त्यस कारणले यो प्रेस कन्फरेन्सको कुरा मलाई लाग्छ सायद आज साँझ या भोलि साँझसम्म होला, त्यसमा त अरू पदाधिकारीको पनि आउला त लिस्ट, पदाधिकारीको त मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ, पदाधिकारीको उहाँले ठुलो होमवर्क गरिरहनु भएको छ, यो धेरै कुरा मिलाउनु पर्छ, यो धेरै ठुलो जिल्ला छ, यहाँ धेरै ठाउँका हामीहरू मानिसहरू बसोबास छ, सबैको भावना छ, त्यस कारणले सबैको भावना समेट्ने गरी क्षेत्र समेट्ने गरी निर्णय गर्दै हुनुहुन्छ, उहाँ त आज सेन्ट्रल लेभलको चाहिँ नेतृत्व गरिराख्नु भएको छ भनेपछि भोलि त्यसमा कहीँ पनि अलिकति तलमाथि पऱ्यो भने त उहाँहरूको क्षमतामाथि पनि प्रश्न उठ्न सक्छ नि, त्यस कारणले उहाँले मसिनो ढङ्गबाट साथीहरूसँग छलफल गरिराख्नु भएको छ, केलाइराख्नु भएको छ, र उहाँले जे टिम दिनुहुन्छ त्यो टिम स्ट्रङ हुन्छ, त्यही टिमको सभापति म। प्रदेश कमिटी पनि छ नि तपाईँहरूको? छ, प्रदेश कमिटी उसले गरिरहेछ होमवर्क,
प्रदेश कमिटीसँग उहाँले सल्लाह गरिराख्नु भएको छ, परामर्श गरिराख्नु भएको छ, नगर सभापतिसँग गरिराख्नु भएको छ, सबै साथीहरूसँग उहाँले सरसल्लाह परामर्श गरिराख्नु भएको छ। जिम्मेवारीमा भएका साथीहरूसँग त निश्चय रूपमा हुने भयो, तर जिम्मेवारीबाट जस्तो बाहिर रहेका साथीहरू भाड्दै हुनुहुन्छ। उहाँ के न महाधिवेशन प्रतिनिधि हुनुहुन्छ न क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ, तर उहाँको साथ सहयोग र समर्थन उहाँले मलाई गरिराख्नु भएको छ। त्यसै जिम्मेवारीमा भएका सिनियर लिडरहरू अथवा जिम्मेवारीमा नभएका सबै साथीहरूको मैले भने साथ सहयोग र उहाँहरूले मलाई न्याय गर्नुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त भएर र उहाँहरूको परामर्श सरसल्लाह भेटघाट सबै गरेर चाहिँ लागेको छु। टिम निश्चित रूपमा 14 गते बिहान पनि आउन सक्छ। टिम धेरै ठुलो कुरा होइन, क्षेत्रीय प्रतिनिधि साथीहरू हुन् सबभन्दा ठुलो निर्णय उहाँहरूले गर्नुहुन्छ, त्यस कारणले सबैले त्यो निर्णय गर्ने कुरातिर न्याय गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। यसको मतलब अब यो त्यो भन्दाखेरि अझ समस्या हुने भएको कारणले गर्दाखेरि केन्द्रीय सदस्यहरूको समूहले सिफारिस गरेका मान्छे टिममा पर्छन् निश्चित रूप, मेरो तेरो भन्ने स्थिति सभापतिका लागि अहिले सजिलो भयो, तपाईँहरूका लागि निश्चित रूपमा सजिलो हुन्छ नि। हामीले कैलालीमा 7-7 केन्द्रीय सदस्य प्राप्त गरेका छौँ। म जिम्मेवारीमा जस्तो डाक्टर रणबहादुर रावल प्रतिवेशी दलको नेता हुनुहुन्छ, ईश्वरी भाउजू 2-2 माननीय भइसक्नु भएको छ, अहिले पनि निर्वाचित केन्द्रीय सदस्य हो होइन, त्यस कारणले निर्प भए अहिले मेयर पनि छ, केन्द्रीय सदस्य पनि छ होइन। सुशीला मिश्र भट्ट बहिनी उपमेयर हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ महिला सङ्घको पहिला केन्द्रीय सदस्य हुनुहुन्थ्यो। जीवन बहिनी प्रदेशमा लडिसक्नु भएको छ र अहिले केन्द्रीय सदस्य हुनुहुन्छ। म त नेतृत्व गरिसकेका मान्छेहरू हुन् नि, अब आर्जु भाउजूको त कुरै नगरौँ, एउटा इन्टरनेसनल लेभलको चाहिँ उहाँ नेता भइसक्नु भएको छ, यो समाजका लागि ठुलो योगदान गर्नुभएको छ। भनेपछि अब हामीसँग अहिले जति भएको नेतृत्व छ यो सफल नेतृत्व हो, सबल नेतृत्व हो, भोलिको पार्टीको जिम्मेवारी लिन सक्ने हैसियत भएका सबै केन्द्रीय सदस्यहरूले विवेकपूर्ण निर्णय गरेन भने त उहाँलाई पनि समस्या होला नि। त्यस कारणले उहाँले विवेकपूर्ण निर्णय गर्नुहुन्छ, क्षेत्र भेग वर्ग समुदाय सबलाई समेटेर चाहिँ टिम बनाउनुहुन्छ भन्ने म विश्वस्त छु। जो अहिले अब क्षेत्रीय प्रतिनिधि अथवा यो केन्द्रीय समिति कुनै समितिमा नभएका काङ्ग्रेसको लामो राजनीति गरेका मन्त्री सांसद पनि भइसकेका व्यक्तिहरू अधिकांश तपाईँको पक्षमा छन्, तपाईँलाई भेटेर भनेका छन्, भेटेर किन मेरो सँगै हिँडिराख्नु भएको, भाडदाई मसँगै हिँडिराख्नु भएको छ। चन्द्रसिंह भट्टराई हुनुहुन्छ टिकापुरमा, भट्टराई सर उमेरले धेरै बुढो भइसक्नु भएको छ होइन, जिम्मेवारीमा हुनुहुन्छ, उहाँको सद्भाव मलाई रहन्छ भन्ने कुरा म विश्वस्त छु। 13 स्थानीय तहमा तहका क्षेत्रीय प्रतिनिधि, त्यहाँ भएका चाहिँ अब स्थानीय तहका सभापतिहरू सबैको शुभेच्छा छ एकदम निश्चित। त्यसो उहाँको शुभेच्छा साथ सहयोग नभइकन त्यस्तिकै लड्छु भनेर त म पनि हिँडेको छैन होला। अब तपाईँले चाहिँ सभापति हुनुभयो, भइसकेपछि जो एउटा अब के हुन्छ भने परिवारमै पनि फरक फरक स्वादका कुराले अलिकति असमझदारी हुनसक्छ खाना पकाउने सन्दर्भमा, यो त पार्टी चलाउने कुरा हो, त्यसलाई एउटा परिवार सुसङ्गठित परिवार काङ्ग्रेसको चाहिँ बनाउन के गर्नुपर्छ जस्तो लाग्छ? अब जे गर्न नसकिएको कारणले गर्दाखेरि भयो होला नि त, पार्टीमा त त्यो आन्तरिक कलहले चुनाव हार्छ काङ्ग्रेसले जहिले पनि जहाँ पनि होइन, त्यो यस्तो कुरा हो। कुन रोल चाहिँ खेल्नुपर्छ सभापतिले भन्ने ठान्नुहुन्छ? कुन रोल खेल्ने हो भने सभापतिले, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, कसले सहयोग गरे कसले असहयोग गरे भन्ने महत्त्वपूर्ण कुरा होइन। पहिलो कुरा त्यो कुरालाई मनबाट निकालिदिनुपर्छ, त्यसपछि कुरा आउँछ पार्टी कसरी बनाउने भन्ने कुरा हो। पार्टी कसरी बनाउनुपर्छ भन्ने कुरातिर लाग्यौँ भने त्यो हिजो सहयोग र असहयोगले के अर्थ राख्दैन, त्यो त एउटा प्रक्रियामा गइसकेपछि होइन। त्यो कुरालाई कसले हरायो, कसले जित्यो, कसले मेरो पक्षमा लाग्यो, कसले विपक्षमा लाग्यो भने त्यसमा हामी डेमोक्रेट नै हुन्छ, हामीले डेमोक्रेसीको कुरा गर्नै बन्द गरिदिन्छ। त्यसपछिका कुरा के हुन् भने जुन साथीहरूले जनआधार बनाएको छ, आफूलाई त्यो ठाउँमा उभ्याउने तरिकाले बढीभन्दा बढी साथीभाइहरूको समर्थन लिएको छ,
उहाँहरूले मलाई सहयोग गरेको भए पनि नगरेको भए पनि टिकटका क्रममा त त्यो एउटा जनाधार तयार गर्ने मान्छेलाई त्यति बेला त कङ्ग्रेसको लडाइँ त अरू पार्टीसँग हुने हो नि. त्यहाँ चाहिँ मैले मेरो मलाई सहयोग गर्ने मलाई सहयोग नगरेको भन्ने हिसाबले यदि मैले पार्टीमा दृष्टिकोण बनाएँ भने त्यो मेरो दृष्टिकोण फेल हुनेछ. त्यस्तो दृष्टिकोण बनाउने मान्छेले पार्टी चलाउनु सक्दैन, पार्टी चल्दैन. मैले अघि पनि यहाँलाई भने मलाई सहयोग गर्ने नगर्ने सबै साथीहरूको सम्मान गर्ने, उहाँहरूको विचार लिने, उहाँहरूसँग छलफल गर्ने, उहाँहरूको उपयुक्त सुझाव हो भने त्यसलाई चाहिँ मनन गरेर त्यसलाई कार्यान्वयनमा लगेर जाने. पार्टी सिस्टम यही हो. अनि रह्यो कुरा सबैको सहमतिमा 100% गर्न सक्नु भएन भने त 75% गर्नै पर्यो. 75% पनि तपाईँले सक्नु भएन भनेपछि त 51 त गर्नै पऱ्यो नि. 51 भयो भने त चुनाव जितिँदै जितिँदैन. 50-50 भयो भने त बरोबर हुन्छ नि. त्यस कारणले 51 पुर्याउनै पर्छ. त्यस कारणले अचानो भएपछि काटिनुको पिर मान्नु हुँदैन. कसैले असल भन्लान् कसैले खराब भन्लान् त्यो सबै कुरा सुन्न सक्नुपर्छ. र यदि खराब भन्ने साथीहरूले कसैको उक्साटमा खराब भनिरहेछन् भने उहाँहरूलाई म खराब होइन, कुरा यस्तो हो, तपाईँले कुरा बुझ्नु भएको छैन भनेर बुझाउनु सक्नु पऱ्यो. यदि कमी कमजोर नै भए हो भनेपछि आइन्दा त्यो रिपिट गर्दैन, तपाईँको कुरामा ढुक्क हुनु सुनेर त्यो चाहिँ अलिक विरोधको स्वर उठाउने साथीहरूको विचारको सम्मान गरेर उहाँलाई पनि सहमतिमा ल्याउनु त सक्नु पऱ्यो नि. पार्टीमा होला पहिले विरोध होला राम्रो कामको, चाहिँ चर्चा होला नराम्रो कामको विरोध होला. म पनि ईश्वरको वरदान भएको मान्छे त होइन, म पनि यही पृथ्वीमा जन्मेको यहीँ तपाईँहरूको भाइ छोरा हुँ. काम गर्ने क्रममा कहिले जानेर कहिले नजानेर कहिले चाहिँ अब यसो अलिकति भावनात्मक रूपमा चाहिँ बगेर गल्ती किन कमजोरी हुनसक्छ. मैले गरेको मात्रै 100 हुने, मेरो अर्को साथीले गरेको कुरा चाहिँ 0 हुने त कहिल्यै हुँदैन. त्यस कारणले उहाँहरू सबै साथीहरूको सम्मान गरेर त्यसमा चाहिँ सबैको सहमति लिएर मलाई भोट हाल्ने वा नहाल्ने साथीहरू कसलाई हालेन, उनले एमालेलाई पनि हालेन, माओवादीलाई पनि हालेन, होइन कङ्ग्रेसभित्रै केही साथीहरूलाई मलाई हाल्न मन लागेन भने हालेन नि, के भयो त? त्यो कुरालाई त मैले उदारताका साथ हार्दिकताका साथ लिन सक्नु पऱ्यो नि त. त्यो नै डेमोक्रेसी हो, त्यही नै प्रजातन्त्र हो. त्यस कारणले यी सबै कुराहरूलाई मिलाएर अरू साथीहरूको पनि भावनालाई समेटेर चाहिँ हिँड्न सकिएन भने पार्टी चल्दैन. सभापति त हुँला तर त्यो सभापतिको कुनै अर्थ रहँदैन. मैले यो पार्टीलाई सङ्गठनलाई चुस्त दुरुस्त बनाउन सकेन भने 5 वर्षपछि नारायणजी जय नेपालै हुने त हो नि, के हुन्छ र? यदि राम्रो गर्न सके, म्याक्सिमम् साथीभाइलाई सहमतिमा ल्याउन सके, अगाडि हाम्रो ठुलो परिचय छ. मैले अघि पनि यहाँहरूलाई निवेदन गरिसकेँ, तिनै तहको निर्वाचन कम्तीमा चाहिँ कहिलेमा चाहिँ जिताउनु पर्ने छ. त्यसमा त सबैको साथ सहयोग चाहिएला नि. अनि हामीसँग चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलको नेतृत्व छ, आर्जु भाउजू. उहाँ यही क्षेत्रबाट चुनाव लडिराख्नु भएको छ. अनि कसैलाई उत्तर फर्काएर कसैलाई दक्षिण फर्काएर पार्टी चल्छ अनि हामी चुनाव जित्छौँ. त्यस कारण मेरो सबै साथीहरूसँग कुनै असहमति रहँदैन र भेदभाव हुँदैन, यो कुराको ग्यारेन्टी दिन चाहन्छु. होइन अब जबरजस्ती त्यसै बटारिने न्यु खोज्नको लागि न्यु खोज्ने हुन् भने त्यसको त औषधि छैन दुनियाँमा, कहीँ पनि छैन. यदि त्यो पाइने भए त्यो पनि किनेर लिएर आउँला. होइन भनेपछि गलत कुराको विरोध गर्ने, सही कुराको समर्थन गर्ने साथीहरू, कसैको अपमान हुँदैन, कोही अपमानित हुँदैन. यो कुराको तपाईँको स्टुडियोबाट आजका 3 दिनपछि निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा उहाँहरूले न्याय गर्नुहुनेछ र आगामी निर्वाचनमा हाम्रो नेतृत्व सफल हुनेछ. म सफल हुँ अथवा म सभापतिहरू म सफल हुने होइन, यहाँ काङ्ग्रेस सफल हुने भए हुनाले सबै साथीहरूले न्याय गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु. र पार्टी सिस्टममा यही हो, सबैको सम्मान गरेर सबैको आदर गरेर अगाडि बढ्न सकेन भने पार्टी चल्दैन. यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ, शुभकामना पनि छ यसलाई. मेरो धन्यवाद पहिलो त नारायण भाइलाई, त्यसपछि हजुरको दिनेश एफएमलाई, सहपरिवारलाई र सुनिराख्नु भएको साथीभाइहरूलाई न्याय गर्नुहुनेछ भन्ने निवेदनका साथ यहाँहरूलाई मेरो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद. आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, कैलालीमा हुन गइराखेको 15 गते जुन जिल्ला अधिवेशन छ त्यसमा नेपाली काङ्ग्रेसको जिल्ला सभापतिको लागि नारायण दत्त भट्ट उहाँको चाहिँ उम्मेदवारी रहेको छ. यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज र युट्युब च्यानलमा गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ. सुनेर साथ दिनुभएकोमा धन्यवाद दिँदै बिदा माग्छु. नमस्कार, शुभ दिन.